जीवन शुभ शुभमा होइन, वा भनौँ जीवन शुभ शुभमा चल्ने होइन। जीवनको पूर्णता अशुभमा पनि चलेपछि पुरा हुन्छ। हामी जबसम्म उज्यालो उज्यालो मात्र खोज्छौँ, हामी अधुरो जीवन जिउँछौँ। हामी जब शुभ शुभ मात्र खोज्छौँ, हामी अधुरो जीवन जिउँछौँ। हो, जीवनलाई पूर्णता दिनु छ भने, वा भनौँ जीवनलाई पूर्ण बनाउनको लागि, वा पूर्ण बोधसहितको जीवन जिउनका लागि शुभ अशुभ, उज्यालो अँध्यारो, रोग आरोग्यता, जीवन मृत्यु, सब चिजलाई स्वीकार गर्नु जरुरत पर्दछ। र यिनै चिजहरूलाई स्वीकार गर्ने एउटा पथ साधना पथ हो। म त्यही साधना पथको कुरा गरिरहेको छु। म त्यही बोधिसत्व बुद्धत्वको मार्गको कुरा गरिरहेको छु। वास्तवमा भन्ने हो भने म कुनै महान जीवनको बारेमा चर्चा गरिरहेको छैन। म सरल जीवन, म मौलिक जीवन, म जन्जिर रहित मुक्त जीवनको मार्गको बारेमा चर्चा गरिरहेको छु। र एउटा पूर्ण जीवनको बारेमा पनि म चर्चा गरिरहेको छु। र एउटा जीवन पूर्ण कसरी बन्दछ, अघि पनि मैले भने, एउटा जीवन पूर्ण बन्नको लागि त्यहाँ स्वीकार हुन जरुरी छ। स्वीकार के चिजमा? स्वीकार सकारात्मकता नकारात्मकता, स्वीकार शुभ अशुभ, स्वीकार रोग आरोग्यता, स्वीकार जन्म मृत्यु, स्वीकार अँध्यारो उज्यालो। हो, हामीले हर जीवनका आयामहरूलाई स्वीकार गरेको दिन, गर्न सक्षम भएको दिन, हामी जुन दिन जीवनका ती आयामहरूलाई स्वीकार गर्न सक्षम हुन्छौँ नि, त्यसै दिन हाम्रो साधना पथ, साधनाको सफर सुरु हुन्छ। तथापि हामी यी हाम्रा कमजोरीहरूलाई साथमा राखेर नै, हो कमजोरी हुन्छन् तर कमजोरी छ भन्ने स्वीकार, हामीसित वासना छन् तर हामी वासना छ भन्ने कुरा स्वीकार गर्दैनौँ, हामीसित भुलहरू छन् तर हामी भुलहरू छन् भनेर स्वीकार गर्न सक्दैनौँ। ती स्वीकार गर्ने कुराहरू जुन दिन हामीमा विकास हुन्छन् नि, हो त्यसै दिन हामी ज्योतिर्मय जीवनको यात्रा प्रारम्भ गर्दछौँ। त्यसअघि हामी हाम्रा कमजोरीहरूलाई चाहिँ दबाउने र हाम्रा सबल पक्षहरूलाई मात्रै बाहिर ल्याउने, यो त पूर्ण जीवन होइन, यहाँ यो अर्ध जीवन हो। यसर्थ हामी लालचको कारण भएको कारण, सामाजिक मान्यता मूल्यको कारण हामी अर्ध जीवन जिउँछौँ। हामी जन्जिरमा जकडिएर जीवन बाँच्छौँ। तथापि हामी यदि थोरै मात्र बोधलाई सघन बनायौँ भने हामी अर्ध जीवन होइन, पूर्ण जीवन बाँच्न तत्पर हुन्छौँ। त्यसकारण हामीले हाम्रो जीवनमा ज्योतिको आविर्भाव गर्नु छ भने, जब ज्योति बल्छ नि दियो कालो त हुन्छ नै, त्यसरी नै जीवनमा एउटा बोधभरा जीवन जिउनु छ भने त्यहाँ बदनामी पनि हुन्छ, त्यहाँ तिमीलाई कसैले साथ दिनेवाला छैन, एक्लै जिउनु पर्नेछ। तथापि जीवनमा ज्योति आविर्भाव हुनेछ। यसर्थ ज्योतिर्मय जीवनको लागि आधा जीवन होइन, अधुरो जीवन होइन, पूर्ण जीवन जिउनुपर्छ। र पूर्ण जीवन कसरी हुन्छ? पूर्ण जीवन जीवनका सबै आयामहरूलाई स्वीकार गरियो भने त्यहाँ पूर्ण जीवन हुन्छ। दिनलाई मात्रै स्वीकार्ने, आरोग्यतालाई मात्रै स्वीकार्ने, सफलतालाई मात्रै स्वीकार्ने, प्रतिष्ठालाई मात्रै स्वीकार्ने, हामी जबसम्म यो प्रचलनमा रहन्छौँ नि, तबसम्म हाम्रो जीवन पूर्ण बन्दैन। हो, जीवनलाई पूर्णताका साथ जिउन,
वा भनौँ बुद्ध पुरुषहरूले जसरी जिए त्यसरी जिउनको निमित्त हामीले बदनामीलाई पनि स्वीकार्नुपर्ने हुन्छ। हामीले साधनाका क्रममा आउने विषम परिस्थितिहरू, शारीरिक कमजोरीहरू, मानसिक कमजोरीहरू, यावत बदनामीहरू, यावत आरोप प्रत्यारोपहरू, सामाजिक मूल्य मान्यताको विपक्षमा बोल्दै गर्दा त्यसले गर्ने प्रहारहरू सब कुरा हामीले स्वीकार्नु, सहनु र तिनीहरूलाई समाधान गर्नुपर्ने हुन्छ। अन्यथा जीवनमा बुद्धत्व होइन, जीवनमा ज्योतिको आविर्भाव होइन, महाअन्धकार पनि सिर्जना हुन सक्छ। यसर्थ बुद्धको जीवन सरल जीवन हो, तथापि बुद्धको जीवन विवादरहित जीवन होइन हो। बुद्धत्वको लागि चल्नेवाला जीवन सर्वाधिक विवादित जीवन हुन्छ, किनकि संसार लालचले भरिएको संसार तिम्रो स्वतन्त्रताको यात्रामा हरपल बाधा उत्पन्न गर्दछ। त्यसकारण त्यो बाधालाई चिर्नको निमित्त तिमीले समाजका ती निधहरूलाई तोड्दाखेरि एउटा तरङ्ग पैदा हुन्छ। त्यसले जीवनमा वा भनौँ बुद्ध मार्गमा लागिरहेको जीवनमा बदनामी सिर्जना गर्छै गर्छ। यसर्थ बदनामीदेखि जबसम्म तिमी डराउँछौ नि, तिम्रो जीवनमा ज्योतिको आविर्भाव हुँदैन हो। सर्वस्वीकार ज्योतिर्मय जीवनको आविर्भाव गर्ने एकमात्र सूत्र प्रेम नमन।